आज ध्वस्त बनाएछ त्यो प्रब्लम पनि अब अलिकति उसको के अरे यो स्टेपिङ स्टोन मेथड छ नि सर स्टेपिङ स्टोन त्यहाँसम्म पुगेको छ सर अलिक त्यही गर्दै थिएँ सर त्यही भयो यो सबै भिडियोहरू पनि सक्यो सर सजिलो छ सबै त्यस्तो गाह्रो लागेन सर अलिकति हल्का कुनै कुनै ठाउँमा त कन्फ्युज हुँदो रहेछ 2-3 प्र्याक्टिस आउँदो रहेछ सर सेम प्रोसेस हुन्छ त्यही भएर कन्फ्युजन अलिकति हुन्छ तर एकसँग अर्को लिङ्क रहेछ सर अगाडिको बुझेन पछाडि बुझ्नु चाहिँ गाह्रो हुँदो रहेछ मलाई होस्ट सेयर गर्नुहुन्छ कसो छ सर आज अर्चना आउँदैन रे यो होस्ट सेयर गर्नुस् न भयो होला सर भयो सर एकचोटि छ नि यसमा सर त्यो मोदी मेथड र स्टेपिङ अलिकति गर्दै पनि सजिलो होला जस्तो लाग्यो सर अरू कसैलाई केही प्रब्लम यसमा सबैलाई त्यस्तै लागेको हो हेलो प्रतिमाजीहरूले सुकृतिजीहरूले सकाउनु भयो के हो मनिकजीहरूले मैले त सकाएँ सर मैले स्टेपिङ पनि सकाएँ मैले मोदी पनि सकाएँ अनि मनिकजीले मैले पनि गरेँ सर गर्नुभयो हैन आन्सरहरु दुवैजनाको म्याच गरिरहेछ तपाईहरु दुईजनाको हुन्छ सर गर्दा म्याच त गरे छैन आन्सर भन्नुस् त मलाई कति कति आयो नर्थ वेस्ट कर्नर मेथडबाट गर्दाखेरि कति आयो 55500 55500 हैन नर्थ वेस्ट सर त्यही नै आउँछ सर त्यही नै आउँछ सर त्यसमा त्यसो त्यही नै आउँछ नेक्स्ट लिस्ट कस्टबाट 42000 हाम्रो भ्यामबाट 42000 भ्यामबाट 42000 आउँछ हो सर 42000 स्टेपिङ स्टोनबाट कति आयो स्टेपिङ स्टोनबाट सर माइनसमा आउँछ -1 आयो सर एउटा अनि अर्को फेरि हामी लुप निकाल्यौं -1 आउँछ हजुर हो सर -1 मा आउँछ कस्ट कसरी -1 आउँछ के भन्नु भयो सर टोटल कस्ट हैन सर त्यो माइनसमा आउँछ हैन त्यो अनअकुपाइड सेलमा सर टोटल कस्ट कति आयो 3500 आउँछ मलाई टोटल कस्ट भन्नुस् न 39500 39500 मोदी पनि गर्नुभयो यो पनि त्यतिकै आयो होला हैन त्यही नै आयो सर त्यही आयो सर सबैजनाको आइसकेको छ हैन हजुर सर सर मेरो चाहिँ बाइक छ दुईटा बाइक छ त्यो मोदी र स्टेपिङ बाइक छ म पछि गर्छु सर सुबे केही छैन पछि अब अरु कसैलाई पनि यसमा प्रब्लम भएको छैन है भएको छ अगाडिको चाहिँ भएको छैन सर अब दुईटा चाहिँ बाइक छ भयो भने सर सोधौँला सर मुभ गर्ने कि अब सरले हजुरले त्यो अस्ति हजुरले एकजनाको लागि मात्रै हो भने अर्को मुभ गरौँला हैन अर्कोमा बुझाइदिन्छु हैन केही फरक पर्दैन हुन्छ सर अर्को नयाँ तपाईले एउटा निकाल्छु भन्नुभएको थियो नि सर अघिल्लो भिडियोमा त्यही त अरूहरुलाई पनि प्रब्लम छ कि छैन त्यो मात्रै बुझ्न खोजेको हो अरूलाई छैन है छैन सर अनि अस्ति हामीले एउटा न्युमेरिकल गर्दै थियौं बीचमा रोकेका थियौ नि हैन डिजेनरेसिभ केसको हो सर हजुर सर हो अब त्यसको चाहिँ हामी आज कुरा गर्छौं त्योसँग यसको पनि अलिअलि त्यो सकाइयो यसको पनि अनब्यालेन्स ब्यालेन्स टाइप आउँछ हैन ब्यालेन्स पहिला गर्नु पर्यो त्यो अरु चाहिँ प्रोसेसहरु सेम हो हैन अब हामी डिजेनरेसिभ केसको लागि एउटा न्युमेरिकल गर्छौं degeneration transportation हाम्रो मिड टर्महरुको केही कुरा चलिरहेको छ के हो कसरी बनाउने सर मिड टर्महरु भन्नुभयो
कसरी बनाउने लाइन सिस्टम यता हाम्रो काम हामी बनाइहाल्छौँ नि पहिला डेट त निकाल्नु पर्यो होइन डेट निकाल्दाखेरि हामी त गरिहाल्छौँ नि अब डिजेनेसी केस चेक गर्नको लागि के हुन्छ भने हामी के गर्छौँ द सल्युसन यसलाई एक लाइन लेखिहाल्नुहोस् द सल्युसन in which number of occupied cell is equal to n plus n minus 1 where n is number of म्यूट गर्दा हुन्छ number of हाम्रो कसको ब्याकग्राउन्ड साउन्ड आइरहेको छ म्युट गर्दा हुन्छ n is number of columns in trans transportation here. It's called non-degenerative जसरी हामीले उसमा चेक गर्थ्यौँ हैन हाम्रो ब्यालेन्स टाइप छ कि अनब्यालेन्स छ कि ब्यालेन्स छ हैन त्यस्तै गरेर हामी लास्टमा चेक गर्छौँ डिजेनेरेसी केस चाहिँ ट्रान्सपोर्टेसन प्रब्लममा एसाइन गरिसकेपछि डिजेनेरेसी केस हो कि छ कि छैन चेक गरिहाल्ने चेक गर्दाखेरि हामीले यही फर्मुला लगाउनुपर्छ m + n - 1 हेर्नुपर्छ हैन छैन भने हामीले त्यसपछि फेरि बल्ल अर्को गर्नुपर्ने हुन्छ द सल्युसन in which number of occupied cell is not equal to n plus n minus 1 here same कुरा where n is number of rows and n is number of columns and transportation called
दुईटा केस हुन सक्छ, कि त बढी हुन सक्छ m + n - यो बढीलाई नै साइन गरेको हुन सक्छ m + n को भ्यालु। हामी दुईटा यही डिजेनेरेसी केस दुईटा केसले हुन सक्छ हैन। एउटामा नम्बर अफ अकुपाइड सेल के हुन सक्छ, नम्बर अफ अकुपाइड सेल ग्रेटर देन हुन सक्छ हैन, m + n - 1 बाट एक्सेसिभ हुन सक्छ हैन। एउटा नम्बर अफ अकुपाइड सेल के हुन सक्छ, अकुपाइड सेल लेस देन m + n - 1। यो दुईटा केसले गर्दाखेरि के आउँछ, ट्रान्सपोर्टेसन प्रब्लममा डिजेनेरेसी केस आइरहेको हुन्छ हैन। अब अस्तिको न्युमेरिकल हेरौँ। यो प्रब्लम आएको थियो हैन, यो प्रब्लम लेखाएको थियो हैन, 10 + 2 10 2 20 11 15 हैन। यो नम्बरको लागि चाहिँ फेरि लेख्छौँ हैन। यो नम्बरको साइज आछ, यो फेरि साइज हुन्छ। अनि मेरो सामने हामीले अस्ति यो गरिसकेका छौँ हैन। अस्तिको न्युमेरिकल साइज आजमा यो तपाईले यो जुन निकाल्नु भएको थियो 10 12 4 वाला त्यो न्युमेरिकल यहाँ साइज आजको
एकजनाले मलाई त्यो भ्यालुहरु लेखाउनुस् त। टेन सिकेसमा छोडेको थियो नि त्यहाँको भ्यालुहरु मलाई लेखाउनुस्। पीमा 10 छ 10 अनि क्यूमा 2 2 अनि त्यो अकुपाइड सेल पनि भन्नुपर्ने सर। पहिला यो भ्यालु लेखाइदिनुस् त्यसपछि भन्नु होला। आरमा 20 20 11 11 सप्लाई सप्लाई 15 यो स्क्यान क्याल्कुलेट गरिसकेको छ म फाइल सेलहरु हैन। बीमा 12 7 9 20 25 सीमा 4 फेरि अर्को 16 18 10 डिमान्डमा 5 15 तिनटै अब अर्को 15 अर्को 15 तिनटा 15 टोटल 50 असाइनमेन्टहरु भन्नुस् त। केजीहरु R1 मा के गरे अब एसाइन नम्बर कहाँ छ यो क्यूमा हो। ए हजुरको त्यो क्यू को 2 मा 15 यहाँ चाहिँ 15 नेक्स्ट अनि त्यसपछि 9 मा 15 9 मा 15 त्यसको 20 मा 10 अनि 4 मा 15 अनि 18 मा 5 यहाँ 15 कसरी भयो? अर्को 4 मा सर अगाडिको 4 मा 15 हो र सर 5 हो सर 5 सर 5 हो यो पीमा सीपीमा 5 हो सर। सीपीमा 5 10 हुनको लागि कता जानु अर्को 10 हुनको लागि कहाँ छ 18 मा छ 18 मा सर। पनि 5 अब यसमा हामीले फर्स्टमा सबभन्दा न्युमेरिकल चेक केमा गर्नुहुन्छ पहिला ब्यालेन्स छ कि छैन हैन त्यो सुरुमा हामी चेक गरिहाल्ने हैन त्यसपछि हामी के गर्छौं भ्याम मेथडबाट यो असाइन कसरी गर्यौं त्यो असाइन गर्छौं त्यसपछि नेक्स्ट हाम्रो के हुन्छ चेक गर्ने m plus n minus 1 हैन अब नम्बर अफ कलम नम्बर अफ रो कतिवटा छ 3 वटा प्लस नम्बर अफ कलम 4 वटा माइनस 1 यानी कति हुने पर्यो 6 हैन अब चेक गर्छौं एउटा असाइन गरेको छ 2 टा 3 टा 4 टा 5 टा नम्बर अफ असाइन कतिवटा भयो नम्बर अफ अकुपाइड सेल के छ लेस देन अकुपाइड सेल लेस देन हाम्रो के छ यो सँग छ सो दैट यो के हुने भयो सो दिस इज degenerate transportation program अब यसलाई चाहिँ हामी कसरी गर्छौं भने अब यसमा हामीले फर्स्टमा त्यही भ्यालुहरु फाइन्ड गरिहाल्ने कुन सेल छ कुन उयसमा छ हैन त्यसपछि अर्को के चेक गर्ने भने कुनमा चाहिँ हामीले एउटा भ्यालु राख्दाखेरि हाम्रो लुप कम्प्लिट हुन्छ हैन जस्तो स्टेपिङ स्टोनमा हामी चेक गर्थ्यौं हैन सिमिलरली चेक गर्नुस् त यसमा कुनमा यसमा 10 मा राख्नुहुन्छ हैन त 10 बाट कुनमा जानुपर्छ भन्नुस् त यही फर्किनको लागि
10 बाट हामी लुप फर्मेसन गर्न सक्छौं हेर्नुस् त 10 को लागि सर 10 बाट त गाह्रो छ सर त्यो 10 बाट आउँदा सकिन्न सकिदैन 20 को लागि 20 नि सकिन्न होला 20 को पनि सकिदैन हैन उम्, 20 को फर्किदैन हेर्नुस् त राम्रोसँग फर्किदैन सर त्यसो भने 11 को पनि फर्किदैन हैन त्यसपछि अब हेर्नुस् त अब कुनै कोही यसमा के भयो लुप कुनैमा पनि फर्मेसन भइरहेको छैन हैन हो तपाईले यसलाई स्टेपिङ स्टोन पनि गर्नुभयो भने सक्नुहुन्न किनभने यो लुपै फर्मेसन सर 16 मा लुप बन्छ जस्तो लाग्यो सर 16 मा लुप बन्छ 16 एउटामा भयो अरुमा त बनिरहेको छैन नि जनरली बनिरहेको छैन हैन हजुर सर हो यस्तो टाइपमा हामी के गर्छौं भने जनरली बनेन भने हामी के गर्छौं जस्तो 10 को लागि अलिक कहाँनिर भयो भने हाम्रो लुप कम्प्लिट हुन्छ होला हाम्रो कहाँनिर असाइन गरेको भए हामीलाई यो लुप चाहिँ कम्प्लिट हुन्थ्यो भनेर जस्तो लाग्छ सर 4 मा हाम्रो तलको 4 मा CQ मा सर CQ मा CQ मा हाम्रो केही भ्यालु भएको भए के हुन्थ्यो यो चाहिँ लुपहरु फर्मेसन हुन्थ्यो हैन सपोज यहाँ चाहिँ एउटा भ्यालु मान्नुस् त्यो एकदम सानो भ्यालु हुन्छ हैन त्यसलाई मैले के नोटेसन गरे त्यो थीटालाई नोटेसन गरे थीटा के हो वेयर थीटा इज भेरी स्मल सरलाई भेरी स्मल भन्ने कि आर्बिट्रेरी नम्बर जस्तो भन्ने सर यसलाई यही हो त्यसलाई आर्बिट्रेरी नम्बर नै भन्छौं हैन तर यो चाहिँ के भयो यो एकदम स्मलेस्ट भ्यालु हो यसको भ्यालु हेर्दाखेरि 0.000 यसको नियरली अबाउट 0 सम्म कम्पेयर गर्ने के थीटाको भ्यालु के मा टेन्स गर्छ भने नियर अबाउट 0 सँग टेन्स गरिरहेको हुन्छ त्यही भएर यसको मल्टिप्लाई 0 into 4 गर्दाखेरि के हुन्छ टोटल कोस्टमा केही फरक पर्दैन 0 जस्तै हुन्छ ठीक छ अब यसमा मैले थीटामा राख्दाखेरि अरु लुपहरु बन्छ कि बन्दैन हेर्नुस् त 20 मा पुग्छ कि 20 को लागि हुन्छ कि हुँदैन AR को लागि लुप बन्छ कि बन्दैन सर 11 लाई त लुप बन्छ सर 11 लाई त बन्यो 20 को लागि 20 को लागि सो हामीले 20 क्लकवाइज लाई एन्टी नै क्लकवाइज बन्छ। त जताबाट घुमा पनि हुन्छ केही फरक पर्दैन अस्ति पनि मैले भनिसकेको छु हैन यो जताबाट गरे पनि हुन्छ भन्नुस् त 20 को लागि कति के हुन्छ 10 को लागि त भइहाल्यो 10 को लागि भइहाल्यो 10 बाट 2 मा जान्छ 2 बाट 4 मा गयो 4 बाट 4 मा जान्छ 4 बाट फेरि 10 मा गयो हैन 10 को लागि सक्यो अब हाम्रो काम के भयो 20 को लागि 20 को लागि के हुन्छ भन्नुस् त सो गाह्रो हुन्छ यता 9 बाट 20 18 अनि 4 अनि फेरि 2 मा गयो नि हुन्छ मिल्यो ठीक छ त्यही हो गर्ने सो 20 ले कसो गयो सर 20 बाट 9 मा आयो ठीक छ 9 बाट 90 डिग्री बेन्ड भएर 20 मा गयो फेरि हजुर 20 बाट फेरि 90 डिग्री बेन्ड भएर 18 मा आयो ओके 18 बाट फेरि बेन्ड भएर 4 मा गयो थीटा वाला 4 मा त्यहाँबाट बेन्ड गरेर फेरि केमा आयो 2 मा आयो 2 मा फेरि 90 डिग्री बेन्ड भएर 20 मा गयो ठीक छ हाम्रो लुप कम्प्लिट छ हैन ठीक छ त्यस्तै गरेर 11 को लागि पनि हेर्नु भयो भने 11 मा छ 18 मा आउँछ 18 बाट 4 मा जान्छ फेरि 2 मा आउँछ फेरि 11 मा आउँछ यो पनि कम्प्लिट हो सिमिलरली हाम्रो 12 को लागि चेक गर्छौं 12 बाट 20 मा जान्छ 20 बाट हाम्रो 18 मा आउँछ 18 बाट 4 मा आउँछ 4 बाट हाम्रो 12 मा जान्छ हैन यो पनि लुप कम्प्लिट भयो हो नेक्स्ट अब 7 को लागि 7 बाट 20 मा 20 बाट 18 मा 18 बाट 4 मा 4 बाट 7 मा यो पनि लुप कम्प्लिट हो त्यसपछि हाम्रो लास्ट लुप कुन हो 16 हैन 16 को लागि के गर्न जानुहुन्छ त 9 मा जानुहुन्छ 9 बाट 20 20 बाट 18 18 बाट 16 यो पनि लुप कम्प्लिट भयो
यानी कि हाम्रो जुन सी र क्यू मा जुन हामी भ्यालु पुट गर्छौं थीटा त्यो सबैको लागि के हुन्छ कमन हुन्छ भ्यालिड हुन्छ ठीक छ बुझिराख्नु भएको छ सर अब कतिवटा अकुपाई सेल हुने भयो त काउन्ट गर्नुस् त 1 2 3 4 5 7 भयो हो अनि 7 वटा भइसकेपछि हाम्रो 7 वटा भइसकेपछि हाम्रो के भयो यो चाहिँ 6 भएन सर 6 कसरी भयो 7 भयो नि हैन सर 6 भयो सर 6 भयो 6 भयो 15 एउटा 1 2 3 4 5 6 ठीक छ 6 भयो अब हाम्रो काम के हुन्छ R1 को भ्यालुहरु R तिर एउटा भ्यालु अब फाइन्ड गर्ने यो मैले मोडी गरिरहेको छु हैन RI को भ्यालु र KJ को भ्यालुहरु फाइन्ड गर्नु छ यो K1 हो K2 हो कसैले ट्राई गर्नु भयो कसैलाई 0 गरेर सर यसमा त सर R3 लाई 0 गर्नु पर्छ यसलाई हैन तपाईहरुलाई अरुलाई 0 गर्दाखेरि केही प्रब्लम आयो गर्नु भयो रुममा पहिला गरे थिए अनि आउँदै आएन अनि छोडे गर्नुस् न आउँछ सबैमा आउँछ R1 R2 R3 अब यसमा पनि तपाईहरुले जुनलाई पनि 0 बनाउँदा हुन्छ हैन त्यसले फरक पार्दैन जुन कसैलाई पनि गर्न सक्नुहुन्छ एउटालाई जुम गर्नुस् हाम्रो हेर्छौं यताबाट 1 यताबाट दुईटा छ हैन यताबाट पनि दुईटा छ यताबाट एउटा मात्रै छ हैन जुनसुकैलाई पनि जुम गर्नुस् हैन कुनलाई जुम गर्नुहुन्छ R3 हुन्छ R3 लाई गर्दा हुन्छ ल यसलाई 0 बनाउनुस् R3 0 हुँदाखेरि R1 के हुने भयो K1 4 हुने हो सर 4 ठीक छ अब यो आइसकेपछि अब हामी के निकाल्छौं R3 को यो K4 निकाल्नुस् त कति आउँछ K4 कति आउने भयो K4 18 ठीक छ K2 पनि K4 आइसकेपछि अनि R2 कति आउँछ K2 4 R2 2 R2 यहाँबाट 20 माइनस 18 गर्दाखेरि 2 त्यसले गरेर यो कति आउँछ K7 7 आउँछ होला हैन त्यसपछि हामी यो निकाल्छौं R1 कति आउने भयो -2 हैन गणित चाहिँ हेर्दै गर्नुस् है यही मोदी मेथड हो अब मोदी मेथडमा हामी के गर्छौं त्यो यो RI र KJ एउटा असाइन गर्छौं हैन यसको भ्यालुहरु हामीले निकाल्दाखेरि कुनै पनि जुनमा बढी असाइन गरेको हुन्छ त्यो भ्यालुलाई त्यतातिरको भ्यालुलाई हामी 0 पार्छौं यहाँनिर तीनटा असाइन थियो हैन यो रोमा तीनटा असाइन थियो त्यही भएर मैले के 0 मान्यौं हैन अब चाहिँ यहाँ फर्मुला कुन लगाउँछौं हाम्रो के छ CIJ RI प्लस KJ फर्मुला लगाएर त्यसपछि हामी सबैको भ्यालुहरु फाइन्ड गर्छौं इन्डिभिजुअल सबैको भ्यालुहरु फाइन्ड गर्छौं K1 को भ्यालु फाइन्ड गर्यौं K2 को भ्यालु फाइन्ड गर्यौं त फाइन्ड गर्दाखेरि यो जहिले पनि केमा चेक गर्ने अकुपाइड सेलहरुमा फर्स्ट हामी चेक गर्छौं यो फाइन्ड गरिसकेपछि अब नेक्स्ट हाम्रो स्टेप के हो हामी डेल्टा IJ अनअकुपाइड सेलको डेल्टा IJ डिफरेन्स निकाल्छौं त्यो भनेको के हो CIJ माइनस RI प्लस KJ
अब भन्नुस् त कतिवटा छ यसमा अलिकति माथि जान्छ भन्नुस् न कुन आयो कुन सेल हो हाम्रो एपी सेल हो त्यो भनेको के हो डेल्टा 11 कति हुने भयो सिआइजे फर्मुला यही फर्मुला लगाउँछौँ होइन डिफरेन्स निकाल्छौँ त्यो डिफरेन्स इम्प्रुभिङ इन्डेक्स हो होइन इम्प्रुभिङ इन्डेक्स निकाल्दाखेरि हामी कति निकाल्ने डेल्टा 11 भनेको के हुन्छ 10 माइनस R1 प्लस K1 होइन R1 कति छ -2 प्लस 4 अब यो निकाल्नुहोस् त्यस्तै गरेर हाम्रो अर्को अनअकुपाइड सेल कुन हो डेल्टा 1 3 अर्को त्यसपछि अर्को डेल्टा 1 4 नेक्स्ट डेल्टा 2 1 डेल्टा 2 2 त्यस्तै सबै अनअकुपाइड सेलहरुको के गर्छौं यहाँ लेखिदिन्छौँ अहिले नेक्स्ट कुन हो डेल्टा 3 3 हो यो लास्ट हो हैन अरु सबै अकुपाइड भ्यालुहरु भन्नुस् त कति हुन्छ यसो कति आउनु भयो 8 नेक्स्ट 1 3 को भन्नुस् त 15 डाइरेक्ट निकाल्नु भयो 20 minus -2 plus 7 plus 7 15 भयो अनि 11 minus -2 plus 18 भनेको 5 minus plus minus 5 plus अनि 18 हुन्छ यो कति हो यो -2 plus 18 plus 18 कति आउने भयो -5 यहाँ माइनस माइरा छ हैन नेक्स्ट हाम्रो कति हुने भयो 12 minus 2 plus 4 2 plus 4 यो भनेको 6 आउने भयो नेक्स्ट 7 minus 2 plus 4 2 plus 4 1 भयो लास्ट को 16 minus 0 plus 7 9 0 plus 7 9 भयो कति हुने भयो 9 हो अब हाम्रो कुन यो सेल कुन हो यो यसमा नेगेटिभ आइरहेछ हैन यहाँ चेक गर्थ्यौं कुनको सबभन्दा बढी नेगेटिभ छ त यसमा एउटा मात्रै छ हैन अरु पनि आउँथ्यो सपोज -8 आएको भयो म त्यसलाई लिन्थे हैन अहिले चाहिँ सबभन्दा बढी नेगेटिभ कसको आइरहेछ त यहाँ चाहिँ हामी हेर्छौं हैन यसको नेगेटिभ आइरहेछ हैन यो सेल हाम्रो के हुने भयो हाम्रो लुपिङ सेल भयो हैन लुपिङ सेल भइसकेपछि हामी भ्यालु फाइन्ड गर्छौं त्यो कुन हो भनेर यसको भ्यालु हेर्नुस् त कुन छ हाम्रो 11 वाला सेल हैन हो यसको लुप कसरी बन्छ भन्नुस् त यहाँबाट 18 मा जान्छ हो 18 बाट यसमा आउँछ यहाँबाट 2 मा जान्छ 2 बाट के थियो यो लुप कम्प्लिट थियो हो किन अब यो चाहिँ हाम्रो के हुन्छ प्लस यो चाहिँ के हुन्छ माइनस यो चाहिँ के हुन्छ साइन प्लस यो चाहिँ साइन के हुन्छ माइनस बुझिराख्नु भएको छ हेलो गणितजी सर बुझिरहेछ सर अब यो लुप बनाइसकेपछि हामी अब के गर्ने यस्तो प्लस माइनस साइन गर्दिन्छौं प्लस माइनस साइन गर्दाखेरि जहाँबाट स्टार्टिङ हुन्छ त्यो प्लस त्यसपछिको सेल माइनस त्यसपछिको सेल प्लस यानी कि अल्टरनेटिभ प्लस माइनस हुँदै जान्छ हैन जतिवटा होस् यसमा दुईटा मात्रै थियो त्यही भएर हामीले यो तीनटा मात्रै थियो त्यो तीनटा मात्रै बनायौं अझ पनि हुन सक्छ हैन त्यसको लागि नो म्याटर हैन अब लुप बनिसकेपछि अब हामी के चेक गर्छौं भने यो दुईटा माइनस साइन चेक गर्छौं दुईटा माइनसमा सबभन्दा स्मलेस्ट कति छ
स्मलेस्ट कुन कुन हो यहाँ हेर्नुहुन्छ -5 एउटा -5 छ एउटा माथिको हेर्नुभयो भने 15 छ हैन हो अब यसबाट के गर्नुहुन्छ सबभन्दा ठुलोबाट हैन जुन ठुलो भ्यालु छ हैन त्यसलाई चाहिँ सब्स्टिट्युट गर्नुहुन्छ हैन अनि त्यसलाई चाहिँ अब त्यसपछि फलन मेथडहरु गर्नुहुन्छ सर्को बनाउनु सर ब्र्याकेट जस्तो फेरि कि त्यो कोलम पुरै बनाउनु पर्छ कसको त्यसमा जुन हामीले त्यो -5 सबभन्दा झिक्यो भने सर फेरि अर्को पनि यस्तै बनाउनु पर्छ टेबल बनाउनु पर्छ भनेको टेबल बनाउनु पर्छ जस्तो कि अब यहाँबाट गइसकेपछि तपाईहरुले के गर्नुहुन्छ here the smallest value is यहाँ चाहिँ हाम्रो इम्प्रुभिङ इन्डेक्स कति आयो -5 हैन -5 भएको कारणले हामी लुप हेर्छौं हैन लुप हेरिसकेपछि त्यसपछि लेख्छौं हैन after finding the value of improving index transportation table change as यस्तो गर्नुहुन्छ हैन त्यसपछि चेन्ज गरिदिनु चेन्ज गर्दाखेरि के जहाँ जहाँ प्लस साइन हुन्छ त्यहाँ चाहिँ यो 5 को भ्यालु एड हुन्छ हैन र जहाँ जहाँ माइनस साइन हुन्छ त्यहाँ त्यहाँ के हुन्छ सबट्र्याक्ट भएर जान्छ ठीक छ अब चाहिँ थीटा हट्छ अब थीटाको भ्यालु त 0 0 थियो हैन त्यही भएर अब त्यो भ्यालु हटेर के भइहाल्छ त 5 मात्रै भइहाल्छ अरु केही हुँदैन हो अब म यही टेबल बनाउँछु हैन मलाई यो सार्न सजिलो हुन्छ हैन म कपी गरिहाल्छु सो अनि माइनस भएको भए चाहिँ -5 पनि हुन्थ्यो माइनस कहाँ हुन्छ हैन भन्नाले यदि भएको भए के माइनसको ठाउँमा भएको भए थीटा माइनसको थीटा माइनसमा भएको भए थीटा माइनसमा भयो भने त तपाईको फेरि न्युमेरिकल माइनस केही घट्दै गर्दैन हैन अर्को इम्प्रुभिङ इन्डेक्स फेरि आउँछ के त्यस्तो प्राय आउँदैन के आउने चाहिँ यस्तै आउँछ के अब थीटामै गएर माइनस आउँदैन थीटामा माइनस गयो भने हाम्रो कुनै प्रब्लमै सल्भ हुँदैन हैन प्रब्लम सल्भ हुन्छ त थीटामा पढ्यो भने तपाईहरुले पनि त्यस्तै टेबल एकचोटी सारिहाल्नुस् हैन थीटाको भ्यालु नियर अबाउट 0 भएको कारणले त्यो थीटा प्राय चाहिँ हाम्रो यो उसमा थीटा आउँदैन पर्दैन के पर्यो भने पनि हामी माइनस सबट्र्याक्ट गर्छौं हैन त्यसले केही इम्प्याक्ट गर्दैन जस्ताको त्यस्तै टेबल आउँछ त्यसमा चेक गर्छौं अर्को कुनै छ कि इम्प्रुभिङ इन्डेक्स अनि अर्को छ भने हामी तपाईहरु टेबल बनाउँदा हुन्छ सर यसमा आरको भ्यालु पनि अब फरक फरक आउला नि सर कुन आरको अब नेक्स्ट पनि गर्दाखेरि फरक फरक आउँछ अब चाहिँ हाम्रो नेक्स्ट टेबल कस्तो हुने भयो त्यो यस्तै सेम हुन्छ भ्यालुहरु 18 को ठाउँमा अब के भइहाल्छ यहाँ चाहिँ 5 यहाँ रिप्लेस हुन्छ हैन यहाँ 0 भइहाल्छ हैन र अर्कोमा यहाँ 5 भइहाल्छ हैन र माथि चाहिँ कति हुन्छ 10 चाहिँ भइहाल्छ मैले त्यही माथिकै हो हैन माथिकोमा जुन थीटाको ठाउँमा यो 5 रिप्लेस हुने भयो 5 जाने भयो यो प्लस को ठाउँमा 8 भयो हुने भयो त 11 को ठाउँमा 5 आउँछ अर्को थीटाको ठाउँमा 5 आउँछ हैन र माइनस यो माइनसको ठाउँमा के हुन्छ -5 भइरा हुन्छ त 10 15 - 5 भनेको 10 र यो 5 - 5 भनेको 0 हैन यो कुरा यस्तो हुन्छ
सर अनि हामीले थीटा चाहिँ यही हाल्नुपर्छ भन्ने चाहिँ कस्तो थाहा पाउने? थीटाको चेक गर्ने हाम्रो m प्लस n मिल्छ कि मिल्दैन। जुन हाम्रो फर्मुला छ नि m प्लस n माइनस 1 फेरि चेक गर्छौँ कि यो छ कि छैन चेक गरिहाल्छ। अब यो चेक गर्नुहोस् त यो m प्लस n कति हुन्छ? यो त 6 छ होइन। अब हेर्नुहोस् त एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा। अब के हुने भयो इज इक्वल नम्बर अफ अब नम्बर अफ अकुपाइड सेलसँग के हुने भयो इक्वल हुने भयो। यो यस्तो टाइपले हामी के गर्छ दिस इज सर एक्सक्युज मी सर भन्नुहोस् सर यो 20 को ठाउँमा 0 कसरी आयो सर? आर एआर र बीएस मा 20 हुनुपर्ने 0 लेख्नु भयो सरले। यो अघि मेट्दाखेरि यो पनि मेट्या होला। अब यो चाहिँ प्रब्लम केमा चेन्ज हुने भयो नन डिजेनेरेट प्रब्लममा चेन्ज हुने भयो होइन। पहिलाको चाहिँ उसमा थियो होइन डिजेनेरेसी केस थियो। अब चाहिँ के हुने भयो अब थीटाहरू केही आउँदैन। अब डिजेनेरेसी केस घटेर नन डिजेनेरेसी केस आउने हो कि होइन। अब चाहिँ फाइन्ड गर्नु त फेरि चाहिँ हाम्रो यो केजेआरआई को फेरि भ्यालु फाइन्ड गर्नु छ। अब यसलाई हटाऊँ पहिला। तपाईँहरू अर्को टेबल बनाइसक्नु भयो होला होइन। त्यसमा चाहिँ अब जता पनि के छ त्यो दुई दुईवटा छ होइन। तपाईँहरूले जुनलाई पनि 0 बनाउन सक्नुहुन्छ। माथिबाटै रोमा हेर्दाखेरि अब 0 छ होइन। यसलाई नै मैले 0 बनाएँ होइन। टेबल बनाइसक्नु भयो बने सर। अब फाइन्ड गर्नुहोस् त सबै भ्यालु भन्नुहोस् त। गणितजी बुझ्नु भएको छ होइन स्टेपहरू? मजाले सर बुझाएँ सर। ल मलाई भन्नुहोस् त अब R2 को भ्यालु K4 को भ्यालु K3 को भ्यालु K2 को भ्यालु K1 को भ्यालु। के को भ्यालु सर 2 भयो सर। K4 को भ्यालु कति हुने भयो? गणितजीलाई भन्न दिनु है। सर उसमा भयो 666 सर। K4 को भ्यालु 6 आउने भयो हजुर हो र? एकछिन है सर। हाम्रो फर्मुला के हो? सर फर्मुला R1 + K1 सर त्यो गरेर सर। Cij CIJ is equal to RI + KI सर प्लस KJ हो। हजुर अब भन्नुहोस् त मैले यो सेललाई भनिरहेको छु होइन यो सेलको निकाल्नको लागि हो। अकुपाइड सेल कहाँ अब यसलाई 0 मान्नुभयो भने कि त K2 निकाल्नुहुन्छ कि त K4 निकाल्नुहुन्छ होइन अकुपाइड सेलबाट। अनि K2 निकाल्दाखेरि K4 = 11 सर। K4 = सर मैले K4 11 सर। K2 करस्पोन्डिङ निकाल्ने हाल्ने के जस्तो यसलाई मान्ने बित्तिकै R1 लाई मान्ने बित्तिकै हामी के गर्छौँ यसको दुईटा अकुपाइड सेल छ होइन दुईटैको भ्यालु फाइन्ड गरिहाल्ने पहिला। एउटाको 11 आयो अर्कोको हेर्दाखेरि कति आउँछ 2 आउँछ होइन। हो सर। सबै भ्यालु निकालिसक्नु भएको छ ल 2 आयो। अब 2 को ठाउँमा यसमा यो कलममा हेर्छौँ होइन यो कलममा हेर्दाखेरि 4 मा साइन छ होइन 4 मा 5 साइन छ त्यही भएर 4 को भ्यालु R3 को भ्यालु निकाल्छौँ। R3 को भ्यालु कति आउँछ 2 + 2 4 हुन्छ होइन।
अब यो आइसकेपछि त्यसपछि R3 आइसकेपछि K1 को भ्यालु फाइन्ड गर्नुहुन्छ। K1 को भ्यालु कति हुन्छ त त्यही 2 नै हुन्छ होला हो। अब यो पनि भइसक्यो। अब लास्ट हाम्रो K3 र R2 बाँकी छ हैन। R2 कहाँबाट निस्किन्छ? K4 बाट निस्किन्छ हैन। त K4 बाट अब हेर्दाखेरि कति छ? 20 छ, यता 11 छ। अब कति राख्नु भयो भने 20 हुन्छ। त 9 राख्नु भयो भने के हुन्छ? 20 हुन्छ। अब यो 9 भइसकेपछि यो K3 कति हुने भयो? सबैको यही आएको हो? हजुर सर। ल अब यति फाइन्ड गरिसक्नु भएको छ भने अब चाहिँ के फाइन्ड गर्नुस्? अब अकुपाइड अनअकुपाइड सेलहरुको भ्यालु फाइन्ड गर्छौं। इम्प्रुभिङ इन्डेक्स आउँछ कि आउँदैन त्यो निकाल्छौं। के हुन्छ? सेम त्यही हो फर्मुला डेल्टा आइज इक्वल टु सी आइज माइनस आरआई प्लस केजी। कुन सेल छ भन्नुस् त मलाई? वन थ्री त्यसपछि डेल्टा 21 डेल्टा 22 डेल्टा 33 डेल्टा 24। अरु पनि छ कुनै? हैन है। ल भ्यालुहरु भन्नुस् त निकालेर मलाई डाइरेक्ट। 11 पनि छैन 8 छ 11 को 8 अनि 20 13 को 13 को 20 अनि 1 21 को 1 22 को -2 यहाँ माइनस मा आइरहेछ हैन। अनि 33 को 14 ठीक छ। अनि 5 यहाँ चाहिँ 5 आउने। अब 1 2 मा चाहिँ के आयो? हामी माइनस मा आयो। फेरि हामी सेम रिपिट गर्छौं प्रोसेस हैन। फेरि हामी सेल चेक गर्छौं कुन कुनमा छ हैन। त 2 2 मा छ हैन। 2 2 भनेको 7 वाला सेल हैन। अब 7 वाला सेल हो भने हामी कसरी फर्किन्छौं? यहाँबाट 10 2 मा 2 बाट 11 11 बाट 20 20 बाट 7 मा हैन। यही हो। के गर्नु फेरि यही हो। यही हैन। हो मनिक जी यही होइन? हजुर सर। ल अब यसमा कुन प्लस हुन्छ? यो प्लस हुन्छ हैन। यो माइनस हुन्छ। यो चाहिँ के हुन्छ? प्लस हुन्छ। अर्को माइनस हुन्छ। त माइनस माइनस चाहिँ गर्ने। दुईटै माइनसमा कति छ? 10 10। अब 10 10 छ भने म यसमै गरिरहेको छु। यो चाहिँ कति भइहाल्छ? 0 भइहाल्छ हैन। अब यहाँ चाहिँ कति हुन्छ? त 15 भइहाल्छ हैन। यो कति भइहाल्छ? त 0 भइहाल्छ। यो चाहिँ कति हुन्छ? यहाँ चाहिँ पाइलेसन भएर आउँछ। ए सरी 10। अब निमे साइन गर्दाखेरि यहाँ कति हुन्छ? 10। तपाईहरु अर्को टेबल बनाइहाल्नुस् है। अर्को टेबलमा के राख्नुहुन्छ? त्यही भ्यालुहरु राख्नुस् हैन। माथिकोमा 2 मा अब हुँदैन कुनै भ्यालु। 11 मा कति हुन्छ? 15 हुन्छ। 20 मा पनि कुनै भ्यालु हुँदैन। 7 मा के हुन्छ? 10 + 10 भएर आइरहेको हुन्छ। यही फिगर सारिहाल्नुस् त। चेन्ज टेबल भनेर
सर हामीले यो लुप हेर्दाखेरि चाहिँ लुपहरूमा चाहिँ एसाइन नम्बरको लिस्ट कुन छ त्यसलाई हेर्ने होइन? लिस्ट हेर्ने हो। अनि यो लिस्ट त 5 छैन सर, अनि 5 जता जता प्लस छ त्यता +5, जता माइनस छ -5 त्यस्तै गर्ने होइन? ए होइन होइन, लुप पहिला बनाउने होइन। जस्तो 7 मा यो कुन इम्प्रुभिङ इन्डेक्स कुनमा छ हेर्नुहोस् त, डेल्टा 2 मा छ होइन -2। अब त्यसको लुप मात्रै हेर्ने हो क्या, अरूको लुप होइन। अघिको पनि प्रब्लमहरुमा त्यही गर्नुहुन्थ्यो होइन? लुप बनाउँदाखेरि केमा बनाउनु हुन्थ्यो? जुनमा चाहिँ के हुन्थ्यो, लुपिङ कम्प्लिट हुन्थ्यो होइन? 7 को लुप कम्प्लिट गर्नको लागि के कसरी जानुहुन्छ? 7 बाट 2 मा जान्थ्यो, 2 बाट 11 मा आउँथ्यो, 11 बाट 20 मा जान्थ्यो, 20 बाट 7 मा आउँथ्यो होइन? अरूमा त जाँदैन। हजुर। र अर्को चाहिँ चेक गर्दाखेरि के चेक गर्नुहुन्छ? यो लुप कम्प्लिट भइसकेपछि प्लस माइनस साइन कहाँ कहाँ छ? जहाँ जहाँ माइनस साइन छ है, प्लस साइनलाई छोडिदिनुहुन्छ। जहाँ जहाँ माइनस साइन छ, माइनस साइन बेलाको लिस्ट भ्यालु लिनुहुन्छ। यहाँ माइनस साइन 10 मा 2 मा छ, एउटा माइनस साइन 20 मा थियो होइन? र दुईटैमा भ्यालु के छ त 10 छ होइन? लिस्ट कुनै भ्यालु भएन, एउटा भ्यालु सिलेक्ट गर्नु पर्यो, 10 भयो। 10 दुईटैमा माइनस हुँदाखेरि अब चाहिँ दुईटैमा के हुने भयो त ब्ल्याङ्क हुने भयो। 2 मा पनि खाली हुने भयो, अर्को चाहिँ केमा 20 मा पनि के हुने भयो, खाली हुने भयो। यो न्युमेरिकलमा हेर्नु भएको थियो होइन? यो न्युमेरिकलमा हाम्रो चाहिँ अब दुईटामा माइनस थियो होइन? यहाँ माइनस छ होइन? एउटा माइनस यहाँ छ। अब यो दुईटा माइनसमा साइन 10 थियो, अर्कोमा पनि 10 थियो। दुईटैमा सेम भएको कारणले एउटा भ्यालु चुज गर्नु पर्यो। 10 चुज गर्नुहुन्छ होइन? अब 10 चाहिँ माइनस भएको ठाउँमा सबट्र्याक्ट हुन्छ, प्लस भएको ठाउँमा एड हुन्थ्यो। अब यहाँ चाहिँ माइनस, यहाँ 10 भएको कारणले कति हुने भयो? यो 0 हुने भयो यहाँनिर, माइनस साइन भएको कारणले। अब यहाँ चाहिँ प्लस साइन छ भने यहाँ चाहिँ कति हुने भयो त 15 आउने भयो। अब यहाँ चाहिँ कति गर्नुहुन्छ? 11 को यहाँ चाहिँ साइन भएर आउँछ कति त 15। 5 पहिलादेखि थियो, 10 चाहिँ सानो भ्यालु एड हुने भयो। यहाँ चाहिँ 10 थियो, यो भ्यालु अब कति हुने भयो? 0 हुने भयो। यहाँ चाहिँ कुनै भ्यालु हुँदैन माइनस साइन भएको कारणले। यहाँ चाहिँ कुनै भ्यालु थिएन, प्लस साइन थियो, त्यही भएर के भयो? एड भएर 10 हुने भयो। बुझिराख्नु भएको छ? केही कन्फ्युजन छ यसमा? अब चाहिँ छैन सर मलाई। अरूलाई? छैन सर। ल, अब यसको पनि चेक गर्नुहुन्छ होइन? m प्लस n माइनस 1, यो त 6 थियो होइन? अब नम्बर अफ सेल अकुपाइड सेल भन्दा के छ होइन? त्यो नम्बर अफ सेल चेक गर्नुहुन्छ के छ? एउटा भयो, दुईटा भयो, तीनटा भयो, चारवटा, पाँचवटा। 5वटा मात्रै छ भने लेस देन नम्बर अफ अकुपाइड सेल। सो के हुने भयो? दिस इज a degenerate type of transportation होइन? अब यो भइसकेपछि अब हेर्नुहुन्छ होइन, लुप कम्प्लिट डिजेनरेसी केस त छ होइन? अब थीटाको भ्यालु कहाँ राख्ने? थीटाको भ्यालु राख्नको लागि के खोज्नुहुन्छ? लुप कहाँनिर कम्प्लिट हुँदैन होइन? त फर्स्टको 10 मा हेर्नुहोस् त, 10 को लुप कम्प्लिट हुन्छ? हुँदैन। त 10 को हुँदैन। त 10 को अब 10 को पनि भएन। 10 को अब कहाँ राख्दाखेरि हुन्थ्यो होला? 18 मा।
18 कहाँ छ र सी र यस सर। 18 मा राख्दाखेरि 2 को भ्यालु कम्प्लिट हुन्छ। ठिक छ, ल अर्को भन्नुस् त। अब यहाँ चाहिँ राख्नुभयो भने यो चाहिँ कम्प्लिट हुने भयो। ठिक छ, 2 को चाहिँ कम्प्लिट हुन्छ। 2 को पनि हुन्छ सर। कसरी 2 अनि 18 अनि 11 मा गयो नि त। हजुर। ल ठिक छ, त्यहाँबाट पनि भयो। त्यसपछि नेक्स्ट यो 20 हो हैन, माथि पनि 20 हो सर। 0 को पनि हुन्थ्यो हैन, 0 को 0 हुन्छ पनि हेर्नुस् त। 20 नै हो। 0 को पनि 0 को यो माथिको पनि 20 हैन, यो 20 को चाहिँ हुन्छ हेर्नुस् त। यहाँ राख्दाखेरि थीटामा राख्दाखेरि हुन्छ है। हुन्छ। ल त्यसपछि नेक्स्ट 16 को हुन्छ, 16 को पनि हुन्छ हैन, 12 को पनि हुन्छ। यहाँ चाहिँ एड गर्नु थीटा। के हुनु पर्यो, जुन ठाउँमा राख्दाखेरि हाम्रो के हुनु पर्यो त कम्प्लिट हुनु पर्यो, सर्कल चाहिँ बन्नु पर्यो। अब यति गरिसकेपछि अब चाहिँ नेक्स्ट गर्नुस् त। सर 20 को कसरी हुन्छ सर, मैले बुझिन सर। कुन 20 को? यो 20 को माथिको 20 को माथिको 20 11 मा जान्छ हैन, 11 बाट 18 मा आयो। हजुर, 18 बाट 4 मा गयो। फेरि 4 बाट 7 मा गयो। 7 बाट 9, 9 बाट 20 भयो। ठिक छ सर। ल अब सबैको घुम्छ, सबैको लुप बनिसकेपछि अब हामीले थीटा एसाइन गर्यौं हैन। थीटा एसाइन गरिसकेपछि अब नेक्स्ट हाम्रो काम के हुन्छ त सीआई चाहिँ यही k1 k2 r3 यो सबै भ्यालुहरु कुनको लेट गर्ने त्यो पहिला एज्युम गर्ने हैन, पहिला चाहिँ फाइन्ड गर्ने। हामी यहाँ सबैलाई पहिला राखिदिन, तपाईहरुको टेबलमा छैन होला हैन, यो पहिला राखिहाल्नुस्। अब k1 k2 k3 राखिहाल्नुस्। अब चाहिँ एसाइन गर्नुस् त भ्यालु। अब कुनको चाहिँ मान्दा हुन्छ, तलको हेर्दाखेरि r3 को 3टा छ हैन, यो आरआई सबै लेखिसक्नु भयो। आरआई के चाहिँ लेखिसक्नु भएको छ, तपाईहरुले आफ्नो कपीमा लेखिसक्नु भएको छ सर। ल यसको भ्यालु अब 0 बनाउनुस् त। यो 0 हुन्छ हैन, किन यो 3टा अकुपाइड सेल हो। यो रोमा 3टा अकुपाइड सेल भएको कारणले यसलाई मैले 0 बनाएँ। अब यो 0 हुने बित्तिकै फर्स्टको k1 को भ्यालु दिने भयो, यो कति हुन्छ 4। k2 को भ्यालु पनि दिने भयो, यो कति हुन्छ 4। अब k2 को भ्यालु आइसकेपछि अब CML बेलामा 7 अकुपाइड सेल छ हैन, त्यसको r2 को भ्यालु दिने भयो, कति हुन्छ 3। अलि फास्ट गरिरहेको छु है। त्यसपछि अब यो r2 को भ्यालु दिइसकेपछि k3 को भ्यालु पनि आउँछ, यहाँ 9 छ, यो कति हुन्छ 6। अब यो पनि भ्यालु भइसक्यो। यहाँ चाहिँ अब 0 भइसकेपछि थीटाको माथिको भ्यालु के हेर्छौं, यो कुन भ्यालु k1 r k4 18 हुन्छ नि त सर। k4 यहाँबाट 18 हुन्छ। k4 18 भइसकेपछि यो कति हुन्छ -7 हैन। हो -7 + 18 गरेर 11 हुन्छ हैन। अब इम्प्रुभिङ इन्डेक्स निकाल्नुस् त। त्यस्तै गरेर डेल्टा आइज को भ्यालु CIJ minus RI plus KJ। कुन अकुपाइड सेलहरु छ, अनअकुपाइड सेलहरु। सुरुको फर्स्ट सेल छ हैन, डेल्टा 1 1 निकाल्नुस्। त्यसै गरेर अर्को चाहिँ डेल्टा 1 2 निकाल्नुस्। त्यसपछि डेल्टा 1 3 निकाल्नुस्। नेक्स्ट डेल्टा 2 1 next delta 2 4 next delta 2 कति आउँछ
1 को 13 यो दुईटाबाट तीनटा गर्नु, तीनटा पछि एन्सर आएन भने हामी त्यसमा उसमा गर्छौँ हैन, प्र्याक्टिस गर्नको लागि गर्दा हुन्छ हैन। तर एक्जामहरुमा चाहिँ दुईटा भन्दा तीनटा आयो भने एज इट इज भनेर लेखिदिनुस् हैन। त्यसपछि एन्सरहरु अहिले कति छ यो स्टेजमा एन्सर यति हो, त्यही अनुसार छोडिदिँदा हुन्छ। आउँदैन यसपछि पनि माइनसमा माइनसमा आयो, मेरो चाहिँ आयो। माइनसमा आयो भने फेरि रिपिटै हुन्छ के। माइनसमा आएर पनि अनि थीटा चाहिँ माइनसमा भयो के। कुन थीटा? त्यो जुन थीटा माइनसमा आउँदैन भन्नुभयो नि हजुरले, मेरो चाहिँ यहाँनिर अब 18 मा थीटा आउने भयो। 18 मा थीटा माइनसमा आउने भयो। त्यो चाहिँ चेक गरौँ न, भन्नुस् न त। 1 को 13 1 को 13 हैन, 1 2 को 5 5 अनि 1 3 को 21 1 3 को 21 अनि 5 21 को फेरि 2 1 को 5 अनि -1 अनि 10 2 4 को आइरहेछ। यो 2 4 को आयो हैन। यसको लुप कुन हो? 2 हो भनेको 20 भयो, 7 4 18 हुन्छ हैन र सर? यो 7 4 अनि 18 यतापट्टि यो हुन्छ हैन। उम् यसमा नेगेटिभ आउँछ हैन, त्यो के यहीँनिर छोड्दा हुन्छ। त्यसो रिजन चाहिँ के लेख्नु पर्यो सर? त्यसो हुन्छ दुईटा त बढी आउने बित्तिकै रिजनको थीटाको भ्यालु कहीँ पनि मुभ गर्दैन हैन। थीटा माइनसमा 0 नियर अबाउट 0 हुन्छ हैन। नियर अबाउट 0 को मुभमेन्ट जता गर्दा पनि केही भ्यालु फरक पर्दैन के। यो थीटा म जहाँ पनि राख्दाखेरि भ्यालु फरक भएन के। अब यो थीटाको भ्यालु तपाईले रिप्लेस गर्दा पनि केही भ्यालु मुभ हुँदैन, किनभने यो प्लस थीटा माइनस थीटा भनेको 0 नै हो हैन। अब यो 0 यहाँ 0 हुन्थ्यो, यहाँ 0 हुन्थ्यो, अरु ठाउँमा 0 हुन्थ्यो, त्यो फरकै परेन। जस्ता जस्तोको त्यस्तै हुन्छ। सर अब 20 बाट पोजिटिभ डाइरेक्सनमा घुमाएको भए हैन, 90 डिग्री तलबाट 18 बाट पोजिटिभ गराएर घुमायो भने त हुन्थ्यो नि हैन सर? फर्स्टलाई पोजिटिभ गर्नु जस्तो 18 लाई जताबाट गरे पनि भइहाल्यो नि। तपाई यताबाट मुभ गर्नुहुन्छ, यो प्लस हो, यता माइनस हो, यता प्लस हो, यो माइनसै आउँछ नि, यो माइनस छिटै आउँछ नि त। ए हजुर हजुर। यस्तो टाइपमा यो थीटाको भ्यालु जहाँ पनि राख्न सक्नुहुन्छ के। यो थीटाको भ्यालु यहाँ पनि राख्न सक्नुहुन्छ हैन। अब यहाँ पनि राख्न सक्नुहुन्छ, यहाँ पनि राख्न सक्नुहुन्छ। त्यो थीटाको भ्यालुले केही फरक पर्दैन। प्राय यस्तो आउँदैन हैन। अब कुनै कुनै न्युमेरिकलहरु यस्तै आउँछ हैन। अब जुनमा चाहिँ हाम्रो के हुन्छ कन्फ्युजन गर्छ। अब यसमा चाहिँ अब रिजनमा चाहिँ यहाँ डाइरेक्ट लेख्न सक्नुहुन्छ हैन। यो थीटाको भ्यालु नियर अबाउट 0 हो हैन। त्यही कारण जता पनि रिप्लेस गर्दा थीटाको भ्यालु कहीँ पनि फरक पर्दैन हैन, जहाँ पनि राख्न सक्नुहुन्छ। ओके सर। अब यहाँ अघि नै मैले भनेको थिएँ नि, यहाँनिर अब थीटाको भ्यालुको ठाउँमा अरू कुनै भ्यालु हुन्थ्यो भने हामी यो प्रब्लमलाई अझ एक्सपान्सन गर्न सक्थ्यौँ। तर थीटाकैमा माइनस आइसकेपछि अब यो थीटा -7 मा 10 छ, यता चाहिँ 18 मा चाहिँ कति छ थीटा छ हैन। अब लिस्ट भ्यालु कुन भयो त थीटा भनेकै नियर अबाउट 0। त्यही कारण कुनै रिप्लेसमेन्ट हुँदैन, जस्ताको त्यस्तै हुन्छ। अर्को थीटा कहीँ राख्न सकिन्छ हेर्नुस् त। जस्तो 18 मा राख्न सक्यौँ हैन, अरू कुनै ठाउँमा राख्न सक्छौँ हेरौँ त, जसबाट हाम्रो सर्कल कम्प्लिट हुन्थ्यो। 2 मा राख्दाखेरि कम्प्लिट हुन्छ हेर्नुस् त। सपोज मैले यहाँ थीटा नराखेर यहाँ राखेको भए के हुन्थ्यो? कम्प्लिट हुन्छ त्यहाँबाट 10 बाट 2 मा, 2 बाट 4 मा, 4 बाट 4 मा, 4 बाट 10 हुन्छ के अरे सर? यहाँबाट पनि भयो हैन। 2 बाट पनि हुन्छ। 20 मा छ, 20 बाट कतिमा आउँथ्यो?
नाइनमा जान्थ्यो, 9 बाट 7, 7 बाट 2, 2 मा योमा कम्प्लिट हुन्थ्यो। त्यसपछि 12 मा राखेर हेर्नुहोस् त, 12 मा छ होइन, 10 7 मा आउँथ्यो, 7 बाट 4, 4 4 मा गएर यो पनि कम्प्लिट हुन्थ्यो होइन। त्यसपछि 20 को हेर्नुहोस् त, 20 को 7 मा जान्थ्यो, 7 बाट 2 मा जान्थ्यो, 2 बाट 11 जान्थ्यो, 11 बाट 20 मा यो पनि कम्प्लिट हुन्थ्यो। 16 को हेर्नुहोस् त, 4 मा जान्थ्यो, 7 मा जान्थ्यो, 9 मा जान्थ्यो, यहाँ पनि फर्किन्थ्यो। अब 18 को हेर्दाखेरि के हुन्छ, 18 मा छ, 4 मा जान्थ्यो, 7 मा जान्थ्यो, होइन 2 मा जान्थ्यो, 11 मा जान्थ्यो, यहाँ पनि कम्प्लिट हुन्थ्यो होइन। अब एकचोटि थीटा चाहिँ 2 मा राखेर हेर्नुहोस् त, जस्तो यहाँ चाहिँ थीटा मैले केमा राखेँ, यो पनि एउटा अप्सन हुने भयो। केस 1 यो केस 1 मा चाहिँ तपाईँले थीटा 18 मा राख्नुभयो होइन। केस 2 मा के गर्नुहोस्, योबाट त एन्सर दिएन होइन, अर्को ठाउँमा राखेर हेर्नुहोस्। थीटाको भ्यालु मैले केमा राखेँ, 2 मा राखेँ होइन सपोज। 2 मा राख्दाखेरि मेरो के हुन्छ हेर्नुहोस् त एकचोटि। अब सेल कुन कुन हुने भयो भन्नुहोस् त, डेल्टा यो चाहिँ चेन्ज हुन्छ। तपाईँहरू अर्को टेबल बनाइहाल्नुहोस् त, थीटा 2 मा राखेर। तपाईँलाई 10 मार्क्समा दिँदैन क्या, 10 मार्क्समा दियो भने यो यस्तो दिँदैन। डिजेनेसी केस दियो भने कि त 30 मार्क्समै दिनु पर्यो कि त दिँदैन, किनभने यो धेरै लेन्दी हुन्छ कि। बनाइसक्नु भएको छ? अब कुनलाई 0 भन्ने भन्नुहोस् त। यता पनि R1 को रोमा पनि हेर्नुभयो भने दुईटा छ, कलममा पनि हेर्नुभयो भने दुईटा छ होइन। त्यस्तै गरेर नेक्स्ट हामी अर्को कलममा R3 मा पनि हेऱ्यो भने दुईटा छ होइन। कलममा C1 कलममा हेऱ्यो भने 5 एउटा छ, C2 कलममा हेऱ्यो भने 3टा आयो होइन। अब 3टा सबभन्दा ग्रेटर चाहिँ यसमै छ होइन। कुनको भ्यालु 0 भन्ने भन्नुहोस् त। हेलो, सो R2 को भ्यालु 0 गर्दा हुँदैन। R2 मा दुईटा मात्रै छैन र, K2 लाई गर्नुभयो, K2 लाई 0 गर्ने होइन। अब यो 0 हुने बित्तिकै यहाँको भ्यालु कति हुने भयो, 2 हुने भयो। यो चाहिँ कति हुने भयो, 7 हुने भयो। यो चाहिँ कति हुने भयो, 4। अब यो 4 भन्ने बित्तिकै यो 4 छ भने यो कति हुने भयो, 0। अब चाहिँ अर्को चाहिँ K3, यहाँबाट 2 छ भने 11 बाट यो चाहिँ कति हुन्छ, 9। यहाँ 7 छ, यो 9 छ, यो कति हुने भयो, 3। यो फाइन्ड गर्न सजिलो छ होइन। अब यो फाइन्ड गरिसकेपछि डेल्टा अब जुन अनअकुपाइड सेलहरू छ त्यसको भ्यालु फाइन्ड गर्नु छ। डेल्टा 11, डेल्टा 13, डेल्टा 21, 24, डेल्टा 24, 33, डेल्टा 33, डेल्टा 33, डेल्टा 3। अब भन्नुहोस् त कुन कुन आउँछ। 8 आयो 11 को, 10 minus 8, 16 13 को, 16, 4 21 को, 4 अनि 4 24 को, अनि 10 अनि 5। यसमा पोजिटिभ आयो होइन। यसमा सबै पोजिटिभ छ होइन। हजुर सर।
अब केस 2 बाट पनि एन्सर त्यही आउँछ, टोटल कस्ट त्यही हुने भयो। अब केस 2 ले कन्फर्म गरिदियो थीटाको भ्यालु जहाँ राखे पनि केही फरक पर्दैन हैन, टोटल कस्ट त्यही आउँछ हैन। फर्स्ट केसमा पनि टोटल कस्ट सेम आउँछ हैन, यहाँ पनि केही चेन्ज हुँदैन हैन। टोटल कस्ट यहाँ पनि सेम आउँछ हैन। अब यसको पनि टोटल कस्ट के आउँछ, फर्स्ट केसको पनि हामीले गर्दाखेरि टोटल कस्ट त्यसमा कुनै पनि मुभमेन्ट भएन कि, कुनै पनि मुभमेन्ट नहुँदाखेरि हाम्रो के हुने भयो, सेम एन्सर आयो। उता पनि 2 माइनस थीटाको ठाउँमा 0 गर्थ्यौँ हैन, यता पनि फर्स्ट केसमा पनि 18 माइनस थीटाको ठाउँमा 0 राख्थ्यौँ हैन। यसमा पनि 2 को ठाउँमा 2 इन्टु थीटा गर्छौँ, थीटाको ठाउँमा 0 राख्छौँ टोटल कस्ट निकाल्दाखेरि। त्यो यो केसमा चाहिँ टोटल कस्ट निकाल्दाखेरि 2 इन्टु 0 हुने भयो कि, यो थीटा ठाउँमा 0 हुन्छ, प्लस 11 इन्टु 15 हैन, यो आन्सर निकाल्नु हुन्छ। अर्को यो केस 1 को पनि गर्दाखेरि 18 इन्टु थीटा गर्नु हुन्थ्यो, थीटाको ठाउँमा 0 राख्नु हुन्थ्यो। सो त लास्टमा भ्यालु आइसकेपछि हैन सर, हैन मतलब सबैमा पोजिटिभ आइसकेपछि टोटल कस्ट निकाल्ने कि नेगेटिभ आउँदा निकाल्न मिल्छ? पोजिटिभ आइसकेपछि। ए ओके, यदि पोजिटिभ आएन भने त्यतिकै छोडिदिन्छ सर हामीले? पोजिटिभ आएन भने जबसम्म हामीले दुईटा स्टेप, अब इक्जाममा गरिराख्नु भएको छ भने दुईटा स्टेपसम्म गर्नुहोस् हैन, दुईटा स्टेपबाट तेस्रो स्टेप नगर्नुहोस् हैन, किन टाइम धेरै किल गर्छ यसले। उसमा छ आफू हैन मतलब सर इक्जाममा चाहिँ हैन, मैले सोधेको चाहिँ इक्जाममा चाहिँ सर अब दुईटा केस नेगेटिभमा आयो हैन सर, त्यसको टोटल कस्ट त्यसमा चाहिँ निकाल्नु पर्छ कि पर्दैन भन्न खोजेको। निकालेर छोडिदिनुहोस्। ए ओके, नेगेटिभै निकालेर छोडिदिन्छ त्यो थीटाको भ्यालु, अथवा त्यसमा नेगेटिभ आएकोलाई चाहिँ नेगेटिभमा आउँदै आउँदैन, भ्यालु त पोजिटिभमा आउँछ। थीटाको डेल्टा 1 इम्प्रुभिङ इन्डेक्स पो नेगेटिभमा आउँछ। हजुर हजुर सर, टोटल कस्ट पनि नेगेटिभमा आउँछ, टोटल कस्ट त पोजिटिभमै आउँछ नि जहिले पनि। ए हैन बुझे मैले नेगेटिभ आयो भने चाहिँ अर्को खोज्नु पर्यो हैन फेरि, अब त्यो थीटालाई। अब हामीले रुममा प्र्याक्टिस गरिरहेछौँ भने खोज्दै गर्दा हुन्छ हैन, तर उसमा छ इक्जामहरुमा छ भने नखोज्नु, फेरि दुईचोटि 1 चोटि 2 चोटि ट्राई गर्नुहोस्, 2 चोटि पनि नगर्नुहोस्। किनभने म्याक्सिमम यसमा अब अहिलेसम्म ट्रेनमा 10 मार्क्समा दिइरहेछ हैन, अब कि त 30 मार्क्समा दिनु पर्यो दुईटा तीनटा स्टेपको लागि। डिजेनेसी केस छ भने, डिजेनेसी केस छ भने सिम्पल दिन्छ 3 को, तर दुईटा 1 स्टेपमा सल्भ हुने गरी दिन्छ के। कि त अब 15 मार्क्समा दिएर दुईटालाई डिभाइड गरेर 50 मार्क्समा दियो भने छुट्टै कुरा भयो, तर दियो भने यस्तै यस्तै दिन्छ हैन। सिम्प्लेक्समा पनि कम्प्लेक्सहरु दिँदैन हैन, सिम्पल दिन्छ। अब प्र्याक्टिस गर्नको लागि एउटा न्युमेरिकल दिने, यो टपिक अब यही चाहिँ सकिन्छ के। अब यसमा हामी कन्सल्टेसन सक्यो हैन, अब हामी जेनरलमा उसमा मुभ गर्छौं। अब हामीले उसमा ट्रेन्ड एनालाइसिसहरु हैन, लिनियर प्रोग्रामिङ, लिनियर एनालाइसिसहरु, त्यसमा फोरकास्टिङतिर फरवार्ड गर्छौं। फोरकास्टिङ गर्न न्युमेरिकल, फोरकास्टिङबाट पनि धेरै न्युमेरिकल सोधिरा हुन्छ हैन, यसको र फोरकास्टिङको न्युमेरिकलहरु बढी मार्क्स हुन्छ। त्यसपछि हाम्रो लगभग तपाईको 60-70% सकिन्छ, 60-70% सकिया हुन्छ के। एउटा न्युमेरिकल दिन्छु हैन, फेरि तपाईहरुले त्यही 5 वटा एकैचोटि निकाल्नु होला सबैको।
$16, 13, 26, 180, 20, 8, 24, 25, 12, 15, 16, 150, 200, 160, 250, 300, 450 बैलेंस टाइप होइन अनि चाहिँ सार्नु भयो भयो सर आज बुझ्नु भयो हैन बुझ्छ नि सर बुझे सर ल मनिक जी हजुर सर बुझिराख्नु भएको छ हैन ठीक छ हैन हजुर ठिक छ सर अब त ट्रान्सपोर्टेसन सिम्पल लाग्न थाल्यो होला हो सर अनि रविन जी के छ हालचाल बोल्नु भएन आज त गरिरहेछु सर आज तपाईको साउन्डै सुनिएन आज सर होइन सर यो धेरै आज एउटा नराम्रो केस भइरहेको छ त्यही भएर यो हाम्रो रमन के भयो रविन जी सर घरमा एउटा केस यहाँ चिनेको एउटा केस आएको थियो सर यो आफ्नो घरको यसमा नराम्रो अलि नराम्रो जस्तो सुन्यो त्यही भएर चिप्पो लगाएर सुन्ने मात्र आएको गरेर हाम्रो यो रमन जी न्यू हो कि के हो हजुर सर मेरो हल्का क्लास मिस भएको थियो ठीक छ अब न्यू च्याप्टर आउँछ त्यसपछि तपाईहरुलाई कन्टिन्यू हुन्छ ओके सर अब पुरानो लागि न्यू अब हैन Who are you new? हाम्रो रेडमी जी पनि न्यू हुनुहुन्छ हैन सुकृति जी बुझ्नु भयो हजुर सर प्रतिमा जीले हजुर सर बुझ्यौँ हर्चना आएको छैन हैन आज छैन सर उसले सन्चो छैन रे आज ठीक छ Archana Upriti ki Archana but right? अर्चना उप्रेती सर हाम्रो रेडमी कसको हो हेलो के सर भन्नुपर्छ सर बिचमा आइराख्नु छ ठिकै छ नि अहिले त बुझ्नु भयो सबैजना हैन यसको चाहिँ अब तीनटै फाइन गर्नुस् मलाई यो पाँचवटै फाइन गर्नुस् इनिशियल फिजिकल सल्युसन र त्यसपछि यसको चाहिँ अप्टिमल सल्युसन पनि फाइन गरेर सबै फाइन गर्नु अब यो टपिक पनि हाम्रो ट्रान्सपोर्टेसन पनि यहाँ सक्यो हैन लेन्दी भनेको यही दुईटा थियो हैन यो सबै सकिसकेपछि हाम्रो लेन्दी अब पार्टहरु छैन सर हजुरले असाइनमेन्ट दिनु भन्नु भएको थियो अब यो सक्यो हैन ट्रान्सपोर्टेसन यो असाइनमेन्ट त हो नि अब दुईटैको पठाइदिन्छु हैन अर्कै के त्यो गुगल क्लास त्यसमा छुट्टै आउँछ असाइनमेन्ट कतिवटा दिने भन्ने कुराहरु अहिलेसम्म आएको छैन के अब कति फेरि मैले 6-7 वटा दिदिए भने फेरि मार्किङ गर्न प्रब्लम हुन्छ के ए ओके सर हामीलाई पनि नोटिस आउनु पर्यो कुन कतिवटा दिनु पर्यो हैन 4 वटा 5 वटा कतिवटा दिन्छ
त्यही भएर त्यही अनुसार पहिला चाहिँ 3टा थियो होइन, अब योपालि कतिवटा छ होइन, त्यही अनुसार ब्यालेन्स गर्नुपर्छ कि। अब एउटा सुरुमा दिइसकेको छ र सुरुमा सिम्पल किन दिन्छ भने अब छिटो दिइदिनु पर्यो विद्यार्थीहरूलाई, त्यो मार्क्सहरू चाहिँ अलिकति राम्रो आओस् भनेर। अब सेकेन्डमा अलिकति कभर हुनु पर्यो होइन, थर्डमा पुरै कभर हुनु पर्यो। तीनटा एसाइनमेन्ट छ भने तीनटामा गरौँला होइन। अब 5वटा छ भने 5वटा एसाइनमेन्टमा गर्छौँ होइन। तर अहिले चाहिँ यो होमवर्कहरू त दिइरहेको हुन्छ सबैले। कि आज यति गर्ने कि हामी नयाँ जान्छ सर? अब होइन, आज नयाँ जाँदैनौँ, आज यति गर्छौँ। अब नेक्स्ट डे हामी चाहिँ भेट गर्दाखेरि सबैले सर एउटा रिक्वेस्ट सरलाई होइन क्या, ठिकै छ भोलिको लागि सरको हुन्छ नि होइन? ठिक छ, ओके ओके सर। होइन भोलि त्यो ऊ हुन्छ नि सबै घरमा कामहरूले गर्दाखेरि केटीहरूको डर खाने हो नि त, अनि त्यसले गर्दाखेरि सरको क्लासमा झुकिरह्यो क्या सर। मेरो त छैन। तुलसी सरको के छ सर? सर सुनिनु जस्तो लागिरहेको थियो। मैले बुझिनँ, पुरै बुझिनँ। होइन तुलसी सर पनि त्यहाँ अहिले हुनुहुन्थ्यो क्या, अनलाइन हुनुहुन्थ्यो। अनि तुलसी सरलाई सोधिहाल्यो कि सर भोलिको लागि केही छ कि त्यस्तो भनेर। So what do you want? गणितजी के गर्दै म के गर्दै भन्नुस् भोलिको लागि? के सर चाहनुहुन्छ? भोलिको लागि सर हो त्यो होइन, तुलसी सरलाई सर रिक्वेस्ट गरेँ किन सर बेलुका कामहरू हुन्छ, बेलुका 6 बजे पछाडि सर। अनि केटीमा चाहिँ सबै हामीलाई लगाउँछ नि केटाहरूले सर, त्यो भएर भोलि मिल्छ भने त्यो होलिडे गर्न मिल्छ भने गरौँ भनेर भन्नु लाग्छ सर। टेन्सन नगर्नु न, तपाईँहरू सल्लाह गर्नुहोस्। तपाईँहरू सबैजनाले भन्नुहोस्, म अफ गरिदिन्छु, के समस्या छ? त्यही त भने सर भोलि फेरि भोलि कसको क्लास हो? कसको क्लास हो? हाम्रो विनोद सरको। विनोद सरलाई म अहिले भनिदिन्छु, तपाईँहरू सबैजना नलिने हो भोलि, गाह्रो पर्छ। डिफ्रेन्ट थट प्रोसेस कसैको त छैन नि? मलाई छैन। हिजो पनि अस्ति पनि उसले पुस्तिकाहरूले पनि त्यही भनिरहेको थियो, प्रतिमाहरूले होइन सर, त्यही भएर मैले उठाइदिएको कुरा सर। पुस्तिका किन कलेज क्लासमा छैन अहिले? सर म क्लासमै छु। ओके के ओके, यो हामी के गणितजी यो भोलिको क्लासलाई क्यान्सल गर्ने हो? सर त्यही लागिरहेको किन सर, अब यो घरको सबै मिलाउने हाम्रै जिम्मा हुन्छ सबै कुरा, त्यही भएपछि अनि त्यहाँ रिक्वेस्ट गरेको सर। अब अरूलाई पनि सोध्नु छ, अब होइन भने त अब लिनै पर्छ, तर मोस्ट प्रोबेबली भोलि नगर्दा राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ। ओहो म बोलिरहेको थिएँ, तपाईँहरू सुन्नु भएको थिएन? ओहो म्युट पो रहेछ। ए होइन सर, तपाईँको समाप्त भरै गरे हो सर। खै अरूले चाहिँ के सुनिरहेको थियो? सुनिरहेको सर मेरो कुरा सुन्नुभयो मैले के भने? त्यही छैन सर सुनेको। ओहो म यहाँ बोलिरहेको रहेछु यार। अब म्युट भइरहेको रहेछ, थाहै नै। कुरा के भन्दाखेरि तपाईँहरू सबैजना नलिने हो भने म क्यान्सल गरिदिन्छु। विनोद सरलाई आई विल जस्ट रिक्वेस्ट हिम हैन, टेन्सन गर्न परेन। भोलि यो क्लासलाई क्यान्सल गरौँला, ठिक छ? पर्सि पनि त त्यही कुरा हो सर। पर्सि पनि त त्यही कुरा हो नि। पर्सिको पनि त्यही कुरा भन्नाले पर्सि पनि त पर्सि त फ्राइडे छ, बिदै छ नि सर, त्यो भएर ए ल भोलि र पर्सिको क्लास क्यान्सल गर्ने हो। इभिनिङको मर्निङको होइन, फेरि मिसकम्युनिकेसन होस्। हुन्छ मर्निङको पर्सि त बन्द हुन्छ, पर्सि फ्राइडे त बिदै होला। पर्सिको अब स्टुडेन्ट के आउँछ है, स्टुडेन्ट कन्सर्न जे आउँछ त्यस अनुसार गरौँ, टेन्सन नगरौँ। भोलि र पर्सि इभिनिङ क्लास अफ हो, अफ गर्ने हो। हुन्छ, मलाई त प्रब्लम छ। केटीहरूको लागि चाहिँ के छ, पर्सि अब व्रत बसेर हुन्छ उनीहरूको लागि सर। केटीहरूलाई प्रब्लम हुन्छ। केटीहरूलाई झन् ठुलो प्रब्लम होला नि। खुलेर भने भए ल म भोलि र पर्सिको अफ गरिदिन्छु है। ए हुन्छ सर, हस् सर। ल पर्सि क्लास कसको क्लास छ? पर्सि हजुरकै क्लास हो। ए मेरै हो सर। ए ल ठिक छ। ल अमरेश सरले मेरो आवाज सुन्नु भएन क्या हो सर? म बोलाइरहेको थिएँ तपाईँलाई, अमरेश सर के छ भनेर भनिरहेको थिएँ। होइन सर, म सुनिरहेको थिएँ अघि त, म को रेडमी भनेर म म्युटमा रहेछ, म तपाईँलाई बोलाइरहेको थिएँ फेरि अघि भर्खर। राम्रै गइरहेछ, ठिक छ, सबै राम्रै छ। सुन्दै हुनुहुन्छ मेरो आवाज अमरेश सर? सर सुन्दैछु सर। क्लासहरु स्मुथ?
स्मुथ छ सर, मेरो त अब लगभग 50% भन्दा माथि नै गइसकेको छ। ठिक छ बिस्तारै बिस्तारै जाने हो। कोर्स अगाडि बढेकै राम्रो, न्युमेरिकल सब्जेक्टको रिभिजन गर्न पाइन्छ। अब छुट्टै क्लासहरू यो भर्चुअलमा कतिको छुट्या हुन्छ के हुन्छ त्यसमा टाइम रहन्छ के छैन। ओके, अरू कसैलाई केही पर्सनल कन्सर्न अथवा कलेक्टिभ कन्सर्न छ भने त मसँग भनिहाल्नुहुन्छ, सेयर हुनुहुन्छ। कसैको कुनै टपिकमा कुनै क्लासमा कुनै स्पेसल एक्स्ट्रा केही कन्सर्न आफ्नो पर्सनल म्याटरहरू इस्युहरू जुन म्यानेज भइदियो हुन्थ्यो भने तपाईले प्लिज कल गर्नु होला है। हुन्छ सर। के समस्या पर्यो भने हाम्रो रबिन्सजी, गणेशजी, उत्सिकाजी उहाँहरू सिआरको रूपमा एक्टिभली लागिरहनु भएको छ। उहाँहरू थ्रु चाहिँ कलेक्टिभ तरिकाले आउँछ। कसैको पर्सनल कुरा हुन्छ डाइरेक्ट मसँग भन्दा पनि हुन्छ। सिआरले नै समात्नु पर्ने जरुरी छैन। ठिक छ? हुन्छ सर। अरू केही छ? सबैजनालाई यो के तीजको मङ्गलमय शुभकामना है त। सबैजनाले रमाइलो गर्नुहोस्। कोरोनाको अलिकति केयर गर्नु होला, अलिकति ख्याल गर्नु होला। सरले पनि अलिकति कम नाच्नु होला सर, धेरै दर्द नखानु होला। सरले फेरि तीजमा फेरि विशेष मनाउनु होला, फेरि अलिकति कम भेटभाड नगर्नु होला, सबै मान्छेहरूले नबोलाउनु होला। यसपालि सरले बोलाउनु पनि म आउन सक्दिनँ भएको बुढो। सर एक दिन उसमा मिटिङ राखौँ है सर, एउटा सानो। केमा सर? एउटा हाम्रो फ्याकल्टीहरूमा। ओके, नो प्रब्लम। ठिक छ, त्यो त भइहाल्छ। यो इभिनिङको फ्याकल्टीहरूमा एउटा राखौँ है, कुरा गरौँ न एउटा। ठिक छ। सबैले आफ्ना पीर वेदनाहरू तीजको गीतमा पोखेर जस्तै पोख्नु पर्यो। ठिक छ नि। अनि रोमन बडेलजी तपाईँ कहाँ हुनुहुन्थ्यो? हजुर म हल्का आउट अफ भ्याली थिएँ सर, अनि अब अस्ति मात्रै फर्किया भएर। यो हल्का भने के हो? हजुर हल्का भने के हो? बाहिर आउट अफ भ्यालीतिर थिएँ क्या म, अनि एटेन्ड गर्न पाएको थिएन। क्लासहरू रेगुलर लिनु पाउनु भएको छैन? कुनै पनि लिनु भएको छैन? राम्रै एटेन्ड गर्न पाएको थिएन। अनि अब चाहिँ रेगुलर कन्टिन्युअस तरिकाले लिनुहोस्। जुन दिन एब्सेन्ट हुनुपर्छ लिन पाइँदैन, पहिला प्रायर इन्फर्मेसन दिनु होला है। के अप्ठ्यारो पर्यो भने मलाई भन्नुहोस् है। अनि हाम्रो गणितजीसँग कुरा हुन्छ। आयुष्मा मल्ल के छ? म 2 फोन गरेको थिएँ, क्यारे कुरा भएको थियो होइन आयुष्माजी? हजुर हो, दिउँसो कल गरेको छ। सबै ठिक छ? सबै ठिक छ सर। ल, के अप्ठ्यारो छैन नि? गाह्रो साह्रो अप्ठ्यारो केही छैन नि? छैन सर। भयो भने प्लिज लेट मी नो है त। मनिक जी। हजुर सर। के छ खबर? ठिक छ सर। ठिक छ नि? क्लासहरु राम्रै गइरहेछ? हजुर राम्रै गइरहेछ सर। के प्रब्लम छैन? प्रब्लम छैन सर क्लासहरु। अलराइट। प्रतिमा चौधरी जी। हजुर सर। के छ खबर? ठिकै छ सर, तपाईँ के छ? मेरो पनि ठिक छ। तीज कतिको लागिरहेछ? तीज सर हाम्रो तीजै हुँदैन। ओके, तपाईँ काठमाडौँमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? म त यता सर, यता घरतिर लाहानमा हो। तरैमा अलिकति ख्याल गर्नु होला है त, आफ्नो केयर गर्नु। सर। अरु के क्लासहरु सबै लिइरहनु भएको छ नि रेगुलर हैन? हजुर सर, हजुर। केही समस्या छैन? के भयो भने डाइरेक्ट कल गर्नु। अहिलेसम्म त छैन सर। रिभिजन एक्स्ट्रा क्लास एक्स्ट्रा मटेरियलहरु केही चाहियो भने रिडिङ मटेरियलहरु केही सरबाट के कोअपरेसन चाहियो भने प्लिज लेट मी नो है त। हजुर सर। गणित जी अनि उसिकासँग त उसिका जीसँग उहाँहरुसँग कुरा भइराछ सिआर है। अरु कोही छुट्या छ मैले लिन कसैको नाम लिन छोडाए? छैन होला है? अमृत सर। भन्नुस् न सर। तपाईलाई तीजको मङ्गलमय शुभकामना है सर। थ्यांक यू सर। हजुरलाई पनि सेम। ल सबै स्टुडेन्टहरुलाई पनि सबैलाई शुभकामना। आफ्नो अलि कोरोनाको अलिक टाइट नै गरेछ, केस पनि बढाएको छ, अलिकति ख्याल गर्नु होला, आफू बस्नु होला। केही अप्ठ्यारो पर्यो भने साथीहरुको कन्ट्याक्ट नम्बर राख्नु होला, एकले अर्कोलाई सहयोग गर्नुपर्छ, कोअपरेसन अलिकति देखाउनु पर्छ। अहिले खोला देखेन यहाँ म अघि आउँदा स्वीकृतिले अहिले के आउट भयो, पहिला सुरुमा देखिरहेको आउट हुनु भएको छ। रबिन पोखरेल पनि आउट भएको जस्तो लाग्यो मलाई। किन आउट हुनु हो उहाँहरु? म आएर त्यस्तो डराउनु पर्ने के थियो भनिदिनु होला के रहेछ कुराकानी। ल ठिक छ सर, अरु सरलाई मैले डिस्टर्ब गरे होला, आम सो सरी सर। हैन सर, आजको टपिक मेरो सकिसक्यो थियो कि, आज च्याप्टर सकिसक्यो। अनि गणेश जी के छ खबर? ठीक छ नि सबै? सर सबै ठीक छ सर, सबै ठीक छ सर। एउटा मलाई भन्न मन लाग्यो, यो हाम्रो उस के रे विनोद सरको छ नि सर? हजुर।
त्यसमा चाहिँ सरको प्रब्लम मात्रै भयो अनि हामीले त्यो इक्जाम्पलहरुमा हेर्दाखेरि थ्योरी पर्सन पनि रहेछ त्यो कुनै पनि इन्क्लुड भएको छैन सर त्यसले गर्दा हल्का हामीलाई गाह्रो भएको छ ओके ओके नो प्रब्लम म सरसँग कुरा गर्छु नो प्रब्लम है म त तपाईँ म आफ्नो तरिकाले कुरा गरेर त्यो तपाईको कन्सर्नलाई म एड्रेस गराउँछु है ए हुन्छ हुन्छ हस् सर सब ठिक छ नि अरु सब ठिक छ ल हस् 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 ल क्यारी हुन्छ सबैजनालाई आम सो सरी गुड नाइट अलिकति केयर गर्नु होला आफ्नो है केही पर्यो भने प्लिज बसौँ है ल ल गणितजी त अब यति नै गरौँ हैन नेक्स्ट डे अब चाहिँ हामीले स्टार्ट गर्दाखेरि अर्को चुप्पै फोरकास्टिङ क्षेत्रबाट स्टार्ट गर्छौँ हुन्छ सर गर्नुहुन्छ नेक्स्ट फोरकास्टिङबाट फोरकास्ट हामी त्यो टाइम सिरिजहरु त्यसमा एनालाइसिस गर्छौँ हैन अरु चाहिँ ट्रेन्ड एनालाइसिसहरु गर्छौँ हैन त्यो 3-4 वटा टाइप्सहरु क्वालिटेटिभ क्वान्टिटेटिभ टाइपमा कुन टाइप हुन्छ त्यसमा चाहिँ हामी फर्दर स्टडी गर्छौँ यसमा ओके सर अलि लेन्दी पहिला म लेन्दी सकाइदिन्छु त्यसपछि सर्ट हुन्छ त्यसपछि तपाईहरुलाई सजिलो हुन्छ सर अब यस्तै गाह्रो छ कि सर अब अलि सजिलो छ गाह्रो त यस्तो गाह्रो पनि हैन अब तपाईहरुले पढेको तिर आयो के अब चाहिँ यो नपढेको चाहिँ यति नै हो हैन अब सबै एउटा टपिक छ त्यो एनोभा छ त्यो चाहिँ कसैले पढेको हुन्छ कसैले पढेको छैन हैन तर अब जुन पढ्नु हुन्छ त्यो चाहिँ बेसिक कुराहरु हुन्छ हैन त्यो पढिसकेको हुन्छ एउटा डिसिजन छ डिसिजन सो फास्ट पनि चान्स होला सर त्यति पढेको कुरा हो नि त अब चाहिँ फास्ट हुन्छ ए हस् सिम्प्लेक्समा अलिकति बढी टाइम लाग्यो ट्रान्सपोर्टेसनमा त्यति टाइम लागेन हैन त्यस्तै जाँदै गर्छ के हुन्छ सर हुन्छ हाम्रो सबभन्दा सुरुमा पढ्नु भयो तपाईलाई नेटवर्क एनालाइसिस हैन त्यसमा अलिकति टाइम लागेको थियो हैन त्यसपछि नेक्स्ट जानुभयो सिम्प्लेक्समा तर अलिक कम्प्लेक्स थियो त्यही भएर अझै बढी टाइम लाग्यो त्यसपछि नेक्स्ट टाइप ट्रान्सपोर्टेसन यो चाहिँ के थियो डिजाइनले 5 वटा टाइप भएको कारणले चाहिँ यो 2टा टाइप 3टा टाइप एक दिनमा गर्यौं त्यसपछि नेक्स्टमा सकायौं हैन अब यो चाहिँ अब नेक्स्टमा हामी ट्रेन्ड एनालाइसिस गर्छौं त्यो पनि 2टा च्याप्टर 2टा क्लासमा हाम्रो नेक्स्ट विकसम्म फिनिश भइसक्यो हुन्छ टाइम लाग्यो भने फर्दर फेरि गरौँला हुन्छ सर गुड नाइट है सबैजना हस् सर गुड नाइट गुड नाइट सर बाय बाय सर टेक केयर